साथै थम्बनेलबाटै थाहा पाइसक्नुभयो आज मैले कुन भिडियो लिएर उपस्थित भएको छु भनेर। यदि तपाईँ फोटोग्राफी वा भिडियोग्राफी गर्नुहुन्छ भने तपाईलाई एउटा प्रब्लम आउन सक्छ। वेडिङ भिडियोग्राफी गर्नुहुन्छ भने भिडियो कम्तीमा पनि 7-8 GB त मिनिमम हुन्छ र 4K मा एक्सपोर्ट गर्नुभएको छ भने त्यो भिडियोको फाइल साइज धेरै नै ठुलो हुन्छ र यसरी हामीले क्लाइन्टलाई आफ्नो कस्टमरलाई पेन ड्राइभमा फाइल ट्रान्सफर गरेर दिँदा के प्रब्लम हुन्छ त्यसलाई हामीले कसरी सल्भ गर्ने, USB मा ठुलो साइजको फाइल कसरी हामीले ट्रान्सफर गर्ने, आज त्यो प्रब्लमलाई फिक्स गर्न सिकाउँदैछु मैले तपाईहरुलाई, जुन तपाईले देखिसक्नु भएको छ थम्बनेलबाटै। अब हामी आफ्नो USB लाई आफ्नो ल्यापटप वा डेस्कटपमा कनेक्ट गर्छौं, पोर्टमा हाल्छौं हैन। अनि त्यसपछि अब यहाँ हेर्न सक्नुहुन्छ खास के हुन्छ भन्दाखेरि म तपाईहरुलाई देखाउँछु है त गाइस। अब त्यो कस्तो प्रब्लम आउँछ यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ नि त द फाइल, जुन फाइल हो त्यो फाइलको नाम इज टु लार्ज फर द डेस्टिनेसन्स फाइल सिस्टम भनेर यो मेसेज आउँछ र यो मेसेज यसलाई कसरी फिक्स गर्ने, जस्तो यो मेरो वेडिङ भिडियोग्राफीको वेडिङ भिडियो मैले एक्सपोर्ट गरेको थिएँ। अब त्यो कस्टमरलाई दिनको लागि हेर्नुस् त अब त्यो चाहिँ 8.53 GB छ, यहाँ हेर्न सक्नुहुन्छ 8.5 GB 8.53 GB छ भने अब यो 1 घण्टा 13 मिनेटको भिडियो बनाएको छु मैले। अब यो फाइल एकदम लार्ज फर द डेस्टिनेसन फाइल सिस्टम भनेको छ, यसलाई मैले अब कसरी गर्छु हेर्न सक्नुहुन्छ है त। अब त्यसपछि हामीले के गर्ने, यसलाई के गर्नुपर्छ हेर्नुस्। अब दिस PC अन फर्मेट गर्नुपर्छ हेर्नु। अब हाम्रो USB ड्राइभ G हो र त्यसलाई फर्मेट नर्मल तरिकाबाट फर्मेट गरेर त्यो हुँदैन। त्यसलाई फर्मेट गर्नको लागि हेर्नुस् अब नर्मल हामीले जुन फर्मेट गर्छौं फेरि पेस्ट गर्दाखेरि सेम प्रब्लम भन्यो। अब यसलाई फर्मेटमा हामीले NTFS मा गर्नुपर्छ हेर्नुस् है त। अब फर्मेट फाइल सिस्टममा NTFS गरिसकेपछि अनि स्टार्ट गर्ने, अरु सेम राख्दिने र स्टार्ट गरिसकेपछि हेर्न सक्नुहुन्छ अब एकछिन केही समय लिन्छ, त्यसपछि अब यो हुन्छ हेर्नुस् है, एकछिन टाइम लिन्छ, अब धेरै बेर लाग्दैन, एकछिन ल फर्मेट कम्प्लिट भयो। अब हामी पेस्ट गरेर हेर्छौं हेर्नुस् गाइस सेम फाइल। ल अब कपिङ one item from desktop to USB drive G, यसरी अब यो भइसक्यो हेर्नुस्। यो प्रब्लमबाट इजिली तपाईले छुटकारा पाउन सक्नुहुन्छ। भिडियो मन पर्यो भने लाइक कमेन्ट अनि शेयर गर्नुस्। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिहाल्नुस्, किनभने म यस्तै भिडियोहरु लिएर आउने छु आगामी दिनमा पनि। सो गाइज अर्को भिडियो सम्मको लागि बाइ, जय नेपाल।